हाई एभ्रिवान एन्ड वेलकम ब्याक टु आवर च्यानल म सुमी। आशा गर्छु हजुर सबैजना सन्चै हुनुहुन्छ होला। बाबुको यहाँ बनाउँदैछु म ब्रेकफास्ट। ब्रेकफास्टमा चाहिँ आज उसको के छ भने मैले यहाँ थोरै काजु र यो एकदम पातलो खालको चिउरा बाँकी थियो हाम्रो घरमा छ, त्यो चिउरा मैले यसमा एड गरेको छु। र चिउरा र काजुलाई राम्रोसँग रोस्ट गरेर त्यसको पाउडर रेडी गर्ने, र पाउडर रेडी गरिसकेपछि मैले यहाँ प्यानमा थोरै पानी र थोरै दुध एड गरेको छु। र त्यसमा मैले यहाँ बाबुको खानालाई अलिकति स्विट गर्नको लागि चाहिँ हामीहरू यो जाग्रे युज गर्छौँ। सो थोरै जाग्री मैले यहाँ मिक्स गरिदिएँ र त्यसपछि चाहिँ यो जुन पाउडर रेडी भएको थियो त्यो पाउडरलाई मैले यहाँ मिक्स गरिदिइसकेको छु। बाबुको बिहानको ब्रेकफास्ट चाहिँ प्रायः हामीहरू यसरी नै काजुहरू मिक्स गरेर, अनि अब घरमा के छ चिउरा छ भने चिउरा न त सुजी यसरी नै बनाउने गर्छौँ है। कहिले काहीँ अब सेरेलेक छ भने त बाहिरबाट ल्याएको सेरेलेक त्यो नै बनाएर खाना दिएर आउँछ उसलाई। र यसमा चाहिँ जागरीको साथसाथै थोरै नुन पनि मैले यहाँ एड गरिदिइसकेको छु। र यसलाई राम्रोसँग चलाउने, अलिकति थिक थिक हुँदा निकाल्यो भन्दा एक्स्ट्रा थिक हुन्छ, त्यही भएर अलिकति पातलो हुँदा यसलाई हामीले निकाल्नु पर्ने हुन्छ। र आज चाहिँ म हजुरहरूसँग सेयर गर्दैछु एकदमै मिठो सजिलो पनि बन्ने सोयाबिनको बिरयानी। सोयाबिन मनपर्छ भने हजुरहरूले पक्कै पनि ट्राई गर्नुहोला। मैले यहाँ लिएको छु एउटा भाँडामा दही। दही लिइसकेपछि यदि हजुरहरूसँग बिरयानी मसला छ भने बिरयानी मसला एड गर्नुहोला। मसला छैन भने गरम मसलाले पनि काम गर्छ। गरम मसला एड गरिसकेपछि हजुरहरूले बेसार एड गर्नुहोला, खोर्सानीको धुलो, ब्ल्याक पेपर छ भने ब्ल्याक पेपर एड गर्नुहोला। नुनहरू सबै यसमा एड गरिसकेपछि यसलाई एकचोटि राम्रोसँग मिक्स गर्ने। मेन त यसले टेस्ट लिएर भनेको बिरयानी मसलाले हो, एकदम मिठो टेस्ट लिएर आउँछ त्यसले है। र त्यसपछि यहाँ अलिकति फ्राई गरेको अनियन्स थियो त्यसलाई पनि मैले यहाँ मिक्स गरिदिइसकेको छु। र राम्रोसँग यो दहीमा मिक्स गरिसकेपछि अब जुन सोयाबिन छ सोयाबिनलाई मैले एकदमै राम्रोसँग तातो पानीमा भिजाएर त्यसबाट पानी निचोरेर अनि एड गरिदिइसकेको छु। हजुरहरूले हल्का रोस्ट पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ आज यसलाई यतिकै एड गरिदिएँ किनकि यसै पनि यसको म करी बनाउँदैछु है। र राम्रोसँग यसलाई मिक्स गरिदिने, मैले अर्को भाँडामा ट्रान्सफर गरेँ है, धेरै भइसकेको थियो माथि यत्रो। अनि यो गरिसकेपछि चाहिँ यसलाई केही बेर हामीले साइडमा लगाइदिने है। र यो हाम्रो सोयाबिन त रेडी भइसकेको छ, यति मिठो बन्छ यो। र यसलाई बनाउनुको लागि आज मैले यहाँ प्रेसर कुकर लिएको छु। प्रेसर कुकरमा थोरै तेल एड गर्ने, तेल एड गरिसकेपछि अब तेजपत्ता, ल्वाङ, सुकमेल हुन्छ नि के एड गर्नु मन लाग्छ हजुरहरूलाई त्यो एड गर्नुहोला। र थोरै प्याज मैले यसमा एड गरेको छु। प्याज एकदमै धेरै एड गर्नु पर्दैन किनकि मैले सोयाबिनमा अलरेडी फ्राई गरेको प्याज एड गरिदिइसकेको छु। अब यसलाई राम्रोसँग चलाउने। र लसुन अदुवाको पेस्ट पनि मैले यहाँ ठिक्कको, धेरै पनि एड गर्नु पर्दैन, ठिक्कको लसुन अदुवाको पेस्ट एड गरिसकेपछि राम्रोसँग यसलाई केही बेरसम्म अलिकति लो हिटमा पकाउने, अलिकति खैरो खैरो अनि यसको गन्ध जान थालिसकेपछि चाहिँ यसमा हामीले एड गर्नुपर्ने हुन्छ गोलभेडा। गोलभेडा पनि अब हजुरहरूसँग एकदमै पाकेको गोलभेडा छ भने झन् राम्रो है, जुन त्यो सफ्ट खालको हुन्छ नि त्यसले एकदमै धेरै मिठो टेस्ट दिन्छ। मैले यहाँ आधा जति गोलभेडा एड गरिदिइसकेको छु र थोरै पानी एड गरेर यो गोलभेडालाई अब हामीले एकदमै राम्रोसँग पकाउनु पर्ने हुन्छ। यो यताको गोलभेडा चाहिँ खासै हुन्छ नि, यो काट्दाखेरि पनि एकदम साह्रो साह्रो खालको हुन्छ, पाक्नलाई धेरै टाइम लाग्छ। र गोलभेडा हाम्रो यहाँ पाकिसकेपछि लास्टमा मैले यहाँ एड गरिदिएको छु सोयाबिन। सोयाबिनलाई एड गरिसकेपछि हिट अलिकति लो राख्दै यसलाई लगातार एक दुई मिनटसम्म यसरी नै चलाउँदै जाने। र यसमा त हामीले जुन दही मिक्स गरेको छ, दही जति पाक्दै गयो अनि यो मसलामा मिक्स भइसकेपछि यसको कलर एकदमै मिठो आउँछ, अनि हाम्रो ग्रेभी पनि यो दहीको कारणले गर्दाखेरि एकदमै मिठो हुन्छ। यदि बिरयानी यसरी खान मन लाग्दैन भने हजुरहरूले यसलाई यत्तिकै पकाएर प्लेन राइससँगहरू पनि इन्जोय गर्न सक्नुहुन्छ, रोटीहरूसँग इन्जोय गर्न सक्नुहुन्छ। र हल्का हल्का यसलाई यसरी मिक्स गरिदिने, हिटलाई मैले यो टाइम एकदमै लो नै राखिदिएको छु। र मिक्स गरिसकेपछि यसलाई हजुरहरूले एकछिन छोपेर राखिदिनु होला है। त मैले पनि यसलाई एकछिन छोपेर राखिदिएको थिएँ। र सोयाबिन हाम्रो यहाँ कम्प्लिटली पाकिसकेको छ, कलर हेर्न सक्नुहुन्छ, कलर पनि एकदमै राम्रो आएको छ। यहाँ धनियाँ छ भने हजुरहरूसँग धनियाँ यो टाइममा एड गरिदिनु भए पनि हुन्छ। सो आज चाहिँ हाम्रो घरमा धनियाँ अलिकति सितेको थियो, त्यही भएर मैले एड गर्न पाइनँ है। हजुरहरूसँग छ भने चाहिँ एड गरिदिनु होला। धनियाँ भयो, पुदिनाहरू भयो, हजुरहरूले एड गर्न सक्नुहुन्छ। सो यसलाई राम्रोसँग फेरि एकछिन मिक्स गरिसकेपछि माथिबाट मैले यो कुक्ड राइस एड गरिदिएको छु। हजुरहरूको चाहिँ चामल छ, भिजाएको चामल छ भने भिजाएको चामल एड गर्नुभयो भने झन् यसको टेस्ट एकदमै मिठो आउँछ। सो मैले चाहिँ आज यो पाकिसकेको चामललाई नै मिक्स गरिदिएँ। यतिको थिक्कको हुन्छ नि, एकजोडीलाई मात्रै पुग्ने गरी गरेँ किनकि यो अलिकति बासी भइसकेपछि बेलुकासम्म खाना त्यति धेरै मिठो हुँदैन।
rice cream ethic add gordi sake pachi mathi bata ghiu add gari de ani khera fry gareko nuts haru chha bhane hajurle tyo pani add garna sakunchha aaja chha malai yeslai etikai rakhdeko chu color pani ke pani mix gardaina hai hamile chha biryani ma ra 5-6 minute yeslai ramro sanga low heat ma chhodi sake pachi chha ani ma hajurlai dekhaula hamro biryani kasto baneko chha bhanera ra abhinavle feri yaha arko euta khelauna paako chha kitchen ko uslai sirf kitchen ko toys matre bhaye pugcha haru kunai toys chahidaina khawi baba ko biryani yaha chha didi eta shuru bhaisaknu bhayo chha यो चाहिँ मेरो बिरयानी अचार पनि ल्याछु मैले है सोयाबिनको बिरयानी पनि मिठो हुन्छ कहिले कहीँ छिचिरो बन्छ पनि बच्चाहरूले पनि इन्जोय गर्छ बाबुले नि यहाँ खाँदैछ मासु भनेर सोयाबिन खाँदैछ बाइसी बाइसी भन्दै खाँदैछ मेरो बाबाले टिभी हेर्दै खाँदै बसेर भिजाएर बसेर हल्का तेलमा तारेर होइन मासु नखानेहरूले खान्छ नि त सोयाबिन बिरयानीहरू के गरे मेरो मामाले ओ माई गड हामीहरू खानासाना खाएर म त बाबुलाई लिएर सुत्न गएको थिएँ यता एक्कासी माथिबाट पुरै पानीको बर्सात भएको छ हेर्न सक्नुहुन्छ माथि सिलिङबाट यो चाहिँ हाम्रो किचनमा हुन्छ सबै ग्यासमा पानी गएर माथि फ्रिज साइडमा सबै पानी पानी भएर एकदमै गाह्रो है पछि झन् त फ्युज यसको हुन्छ नि लाइटबाट माथिबाट आइरहेको थियो नि त माथिबाट है ट्याङ्कर लिक भएर आएको भनेर भन्दै थियो पछि लास्टमा हामी चेक गराउने बेलामा ग्यास पनि यहाँ पुरै बिजी गएर हामीलाई राति त एकदम धेरै एक्स्ट्रा काम भयो कहिलेकाहीँ यस्तै हुन्छ है तर यो चाहिँ हाम्रो फर्स्ट टाइम भयो यस्तो मैले पहिला पनि भएको त देखिरहेको थिएँ तर यस्तो हाम्रै घरमा चाहिँ भएको थिएन अहिलेसम्म तर यहाँ हेर्नु सक्नुहुन्छ है पुरै पानी पानी टेन्सनमा हुनुहुन्छ दिदी पनि अब के गर्ने भनेर अनि यो लाइटबाट पानी आएको कारणले गर्दाखेरि राति एकदमै यसको लाइट पनि गयो एकदमै डिम भयो लाइट हेर्न सक्नुहुन्छ है पुरै हस्बेन्डले आएर माथिको लाइटहरू सबै हटाइदिनु भएको थियो उतापट्टि साइडमा यो पानीले गर्दा पनि फ्युज यसको पुरै गयो र एकछिनपछि त पुरै लाइटै गयो खाना बनाउने टाइममा यति गाह्रो गरेर यो मेरो मोबाइलबाट लाइट लगाएर अनि खाना बनाएको हस्बेन्डले बाहिरबाट ल्याएर खाने भन्दै हुन्थ्यो फेरि मलाई हुन्छ त्यो बाहिरको खाना त्यति खाउँ जस्तो लाग्दैन एकदमै अब बाध्य नै भएर खानै पऱ्यो भने त छुट्टी कुरा न त खासै घरमै बनाएको खानेकुरा मिठो लाग्छ अनि होस् आज म घरमै बनाउँछु भनेर यहाँ म अन्डा करी बनाउन लागेको छु दिदीले चाहिँ छोराछोरीलाई बाहिर लिएर जानुभएको छ बेलुका भइसकेको त्यो खेल्न मन गर्छन् बच्चाहरूले बाहिर इभिनिङ वाक जाने भन्छ आलियाले पनि त्यही भएर लिएर जानुभएको छ र यहाँ चाहिँ म अन्डा करी बनाउँछु अनि फिस लिएर आउनुभएको त्यो किङ फिस त्यसलाई म फ्राई गर्छु अन्डा चाहिँ खासै मलाई हुन्छ नि इभिनिङमा त्यति धेरै खानु मन लाग्दैन तर अब हस्बेन्डहरूले मन पराउँछ त्यही भएर पनि मैले यहाँ अन्डा करी बनाउँदैछु प्याज मैले यहाँ एड गरिदिएँ अनि त्यहाँबाट तेजपत्ता ल्वाङ सुटमेल सबै यसमा एड गरिसकेपछि राम्रोसँग साथ चलाउँछ अनि लसुन अदुवा पनि एड गरिसकेपछि बेसार खोर्सानीको धुलो नुन गरम मसला जिरा धनियाँको पाउडर सबै यसमा एड गरिदिने ब्ल्याक पेपरहरू सबै एड गरिदिने र अलिकति हल्का हल्का हुन्छ नि अलिकति थिक ग्रेभी भन्दा पनि अलिकति पातलो ग्रेभी भएर यो अन्डा करी बनायो भने एकदमै धेरै मिठो हुन्छ रोटीसँग खानको लागि मेन त मसलाहरू एड गरिसकेपछि मैले उही टाइममा पानी पनि एड गरिदिएको छु मसलालाई एकदमै राम्रोसँग पाक्नुपर्ने हुन्छ त्यसपछि यहाँ मैले एड गरिदिएँ गोलभेडा अब गोलभेडालाई पनि राम्रोसँग चलाउने र जबसम्म यो एकदम एक्स्ट्रा सफ्ट हुँदैन तबसम्म यसलाई पकाएर राख्ने र हेर्न सक्नुहुन्छ गोलभेडा राम्रोसँग पाकेर पनि मैले यहाँ पानी एड गरिदिएको छु साइडमा यहाँ दिदी रोटी बनाउँदै हुनुहुन्छ र अन्डा चाहिँ मैले यहाँ दिदीलाई आलेको लागि र हस्बेन्डको लागि एक एक पिस मात्रै एड गरिदिएको छु म चाहिँ फिस नै खान्छु यो मोबाइलको लाइट लगाए पनि एकदमै धेरै गाह्रो हुन्छ नि त यो ठ्याक्कै यो खाना मात्रै फोकस भएर थियो अरू बाँकी केही देखिरहेको थिएन दिदी पनि आइसक्नु भएको थियो अनि दिदीले यहाँ रोटी अलमोस्ट मेरो पाकिसकेको थियो लास्टमा अलिकति बाँकी रोटी बाँकी थियो त्यो यहाँ बेल्दै हुनुहुन्छ अनि यो जुन गोलबडा राम्रोसँग पाकिसकेपछि मैले यहाँ पानी पनि एड गरिदिएको थिएँ अब पानी एकचोटि उम्लिसकेपछि चाहिँ अनि यो अन्डालाई साइड साइडमा अलिकति कट गरेर अनि मैले तिनवटा जति अन्डालाई यहाँ मिक्स गरिदिएको छु अब हेर्न सक्नुहुन्छ त यहाँ पानी मेरो एकदमै धेरै मैले एड गरिदिएको छु किनकि
आजै सबै त्यो पातलो ग्रेभी बनाउँछौँ नि यसलाई अब 5-6 मिनटसम्म मिडियम फ्लेममा हामीले छोपेर राख्दिनु पनि हुन्छ अनि ठिक्कको यसको ग्रेभी हाम्रो रेडी हुन्छ सो यही थियो आजको ब्लग हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला लाइक सेयर सब्सक्राइब सी बाई नमस्कार एन्ड टेक केयर